सब्सक्राइब गर्नु टेक्नो कमल च्यानललाई र हेर्नु होस् टेक्नोलोजीको बारेमा भिडियोहरू नेपालीमा। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो टेक्नो कमल युट्युब च्यानलमा। आज म चाहिँ यो भिडियोमा तपाईहरुलाई देखाउँछु VMware सफ्टवेयरमा कसरी चाहिँ फुल स्क्रिन गर्न सकिन्छ कुनै पनि ओएस युज गर्दा। त्यसको लागि सबभन्दा पहिले चाहिँ VMware सफ्टवेयर ओपन गर्नुपर्छ। त्यसैले म सबभन्दा पहिले चाहिँ VMware सफ्टवेयर ओपन गर्छु। र साथीहरू हेर्न सक्नुहुन्छ तपाईहरु, म चाहिँ आफ्नो ओएसमा लगइन भइसकेको छु। यसलाई म चाहिँ हाफ स्क्रिन गर्छु। त्यसपछि फेरि एकचोटि फुल स्क्रिन। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ भ्यूको अप्सन, यहाँ जानु र फुल स्क्रिन गर्नु एकचोटि। र साथीहरु यहाँ हेर्न सक्नुहुन्छ त्यो माथिको आइकनहरु अहिले पनि चाहिँ शो गरेको छ। त्यो चाहिँ कसरी हाइड गर्नु त्यो म चाहिँ देखाउँछु। सबभन्दा पहिले चाहिँ VMware मा जानु र यहाँ भ्यूमा क्लिक गर्नु। यहाँ हेर्न सक्नुहुन्छ एक्सक्लुसिभ मोड, त्यसमा चाहिँ क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँ साथीहरु हेर्न सक्नुहुन्छ त्यो आइकनहरु हाइड भइसकेको छ। अब चाहिँ साथीहरु तपाईको कम्प्युटरमा चाहिँ डबल बुट गर्न चाहिँ आवश्यकता पर्दैन के, सफ्टवेयरमा नै गर्न सकिन्छ। र साथीहरु यसबाट चाहिँ ब्याक आउन कन्ट्रोल प्लस ALT बटन थिच्नुस्, आफै चाहिँ आउन सक्नुहुन्छ। र फेरि चाहिँ फुल स्क्रिनमा जानको लागि फेरि वर्कस्टेसनमा जानु र VMware भ्यूमा गएर इन्टरप्राइज मोड अन गर्नु र फेरि चाहिँ कन्ट्रोल प्लस ALT बटन थिच्नुहुन्छ भने आफै त्यो आइकनहरु आउँछ। र साथीहरु यति भन्दै भिडियो म एन्ड गर्छु। भिडियो हेर्दिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ।